ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवंश्च। श्रीरूपं सागरजातं सागररघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादं सागना ललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर। जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांच कल्पतरु तरुंदको पीताम्बरधारी श्री बालकृष्ण लाल को वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौं कि कसरी सुकदेवजी महाराजलाई उहाँको बुवा व्यासदेवजीले परीक्षा लिन काम क्रोध लोभ मोह इत्यादि कुराहरूको परीक्षा लिनको लागि वेदान्त पढ्ने न्युले जनकपुर धाममा जनक महाराज तिम पठाउनु भएको थियो र उहाँबाट पास भएर सर्टिफिकेट लिएर आउनुभयो र योग्यता छ भन्ने थर्ड व्यक्तिबाट तेस्रो व्यक्तिबाट प्रमाणित भइसकेपछि व्यासदेवजीले श्रीमद् भागवतको कथा सर्वप्रथम सुकदेवजी महाराजलाई सुनाउनु भयो। त्यसपछि कथा श्रवण गरिसकेपछि सुकदेवजी महाराज त्यहाँबाट फेरि जङ्गलतिर प्रस्थान गर्नुभयो र सुकदेवजी महाराज कसरी चाहिँ आफ्नो दिन बिताउनुहुन्थ्यो अथवा कसरी जीविका चलाउनुहुन्थ्यो भन्ने प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ। त्यस्तै गरी सुकदेवजी महाराजले परीक्षित महाराजलाई जब 7 दिनमा मरण हुन्छ भन्ने समाचार पाएपछि कसैले पनि उहाँको समस्याको समाधान गर्न नसकेको बेलामा टुप्लुक्क सुकदेवजी महाराज त्यहीँ पुग्नुहुन्छ र उहाँकै कृपाले परीक्षित महाराजको समस्याको समाधान हुन्छ र अन्तमा परीक्षित महाराजले मोक्ष प्राप्त गर्नुहुन्छ। प्रश्न उठ्यो कि
यी परीक्षित को हुन् अथवा को हुनुहुन्छ भनेर। तब सुतजी महाराज भन्नुहुन्छ कि परीक्षितको जन्मको कथा सुनाउन म त्यति जरुरी मान्दिनँ, तर पनि म बताउँछु। किन? जरुरी नभएपछि किन बताउनु पर्यो, किन भन्नु पर्यो त? किनकि वक्षे कृष्ण कथोदयम, किनकि परीक्षितको जन्मको कथाबाटै कृष्ण कथाको उदय हुन्छ। कृष्ण कथाको सुरु नै परीक्षितको जन्मबाट हुन्छ र जुन भक्तको कथाबाट भगवानको कथा प्रकट अथवा सुरु हुन्छ त्यस्तो भक्तको कथा भगवानको कथाभन्दा कम मानिँदैन। त्यसैले परीक्षितको जन्मबाट कृष्ण कथा सुरु हुन्छ, भागवत कथाको प्रारम्भ हुन्छ। यसलाई श्रवण गर्न सुन्नको लागि म हजुरहरूलाई थोरै महाभारतको प्रसङ्गमा लैजान्छु। सुतजी महाराज भन्नुहुन्छ कि आत्मारामश्च मुनयो निर्ग्रन्था अप्युरुक्रमे कुर्वन्तीम अहैतुकीम भक्तिम इत्थमम भूतगुणो हरि। जुन आत्माराम मुनि हुनुहुन्छ, निर्ग्रन्थ हुनुहुन्छ, जसको हृदयमा कुनै ग्रन्थ छैन, तर पनि उरुक्रम सर्वशक्तिमान भगवान श्री कृष्णको चरणमा अन्तहीन प्रेम गर्दछन्। सनकादि ऋषिहरूलाई सुतजी महाराज भन्नुहुन्छ कि महाभारतको युद्ध लगभग पुरा भइसकेको थियो र कौरवहरू पनि पुरै मरिसकेका थिए, केवल एउटा दुर्योधनलाई छोडेर। र दुर्योधन र भीमको अन्तिम युद्ध चलिरहेको थियो र भीमले आफ्नो गदाको प्रहारले दुर्योधनको जङ्घालाई भाँचिदिनु भयो। आफ्नो मृत्युको एक एक पल कुरिरहेको थियो। त्यति बेला अश्वत्थामा दुर्योधनथिम पुग्छन्। भनिन्छ नि, राखे कृष्ण मारे कृष्ण राखे के। एउटा उखान छ हिन्दीमा कि प्रजाको राखे सैया कि मार सकाई न कोई, बालन बालका कर सकही जो जग वैरी होई। यानि कि हाम्रो विश्वास कमी छ, त्यसैले भड्किन्छौँ। जब जब सङ्कट दुःख कष्ट आउँछ हामीले छिमेकीलाई गुहार्छौँ, छिमेकीथिम हात फैलाउँछौँ। तर गोविन्दमा निष्ठा पहिल्यै भएको भए यसरी भड्किनु पर्थेन। आज अश्वत्थामाले भने कि म आज 5 पाण्डवहरूलाई मारिदिन्छु। पाण्डवहरूलाई आफ्नो शिविरमा क्याम्पमा मस्त निद्रामा होलान्। रातिको 12 बजे अर्जुनको निद खुल्यो र देखे कि भगवान श्रीकृष्ण लौरो लिएर उनीहरू सुतेको शिविर बाहिर एन्ट्रीमा ढोकामा पहरा दिनुभएको छ, चौकीदारी गर्नुभएको छ, पाण्डवहरूको रक्षा गरिरहनु भएको छ। महाभारतको युद्ध जाडो महिनामा भएको थियो, चिसो चिसो हावा पनि लागिरहेको थियो। भगवान कृष्णले पाण्डवहरूलाई सुरक्षा दिएको देखेर अर्जुनको आँखाबाट आँसु झर्यो। आँखाभरि आँसु लिएर भगवानलाई भन्नुहुन्छ अर्जुनले कि गोविन्द, हजुर अहिलेसम्म सुत्नु भएको छैन? कृष्णले भन्नुभयो, किन तिमीलाई निद लागेको छैन र? तब अर्जुनले भन्नुभयो कि जीवनको भागदौडको काम जब हजुरको हातमा छोडिदिएको छु, अथवा जीवनको भागदौडको काम जब हजुरको हातमा छोडिदिएँ, तब हामीलाई के को चिन्ता? हामी त सुत्छौँ। तब भगवानले भन्नुभयो कि मेरो विचारमा आज हामी यहाँ सुत्न हुँदैन अथवा सुत्न ठिक छैन। त्यसैले कृष्णले 5 पाण्डवहरूलाई लिएर अर्को ठाउँमा जानुभयो। तर महारानी द्रौपदीका 5 छोराहरू त्यहीँ सुतिरहे। अब अश्वत्थामा पाण्डवहरूलाई मार्न भनेर त्यहाँ आए। तर सुतिरहेका द्रौपदीका छोराहरूलाई कदाचित पाण्डव ठाने, किनकि रात्रिको समय पनि थियो, त्यसैले स्पष्ट रूपमा
देखिएन होला। त्यसरी 5वटा छोराहरूलाई 5 पाण्डव ठानेर 5 जनाको घाँटी शरीरबाट अलग गरिदिए। घाँटी छिनालेर पाण्डवहरूलाई मारे भन्दै खुसी हुँदै गए। अर्को दिन बिहान जब द्रौपदीले यस्तो अवस्थामा देखिन् तब उनी ठुलो स्वरमा रुन थालिन्। माता सुशीनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना। आखिरीमा के बिगाडेका थिए र मेरा छोराहरूले, किन मारे अश्वत्थामाले? यसरी भक्कानिएर विलाप गरेको देखेर अर्जुनले द्रौपदीलाई सान्त्वना दिँदै चुर भएका अर्जुनले भन्नुभयो कि हे कल्याणी, म तिम्रो आँसु तब पुस्नेछु जब त्यस आततायी अधम ब्राह्मणको टाउको काटेर तिमीलाई भेट दिन्छु। छोराहरूको अन्त्येष्टिपछि तिमी त्यसमा उभिएर नुहाउली। यस्तो भनेर अर्जुन आफ्नो मित्र श्रीकृष्णलाई आफ्नो सारथी बनाएर गुरुपुत्र अश्वत्थामालाई खोज्न निक्लिनुभयो। जब अश्वत्थामाले अर्जुनलाई आफूतिरै आएको देखेर आफ्नो रक्षाको लागि उनले ब्रह्मास्त्रको प्रयोग गर्ने विचार गरे। उनले ब्रह्मास्त्र चलाउन त जानेका थिए, तर वापिस फिर्ता गर्नको लागि अथवा फिर्ता गर्ने विधि चाहिँ जानेका थिएनन्। आफ्नो प्राण सङ्कटमा भएको देखेर उनले ब्रह्मास्त्रले निशाना बनाए। उनले निशाना बनाउन साथ सम्पूर्ण दिशाहरूमा प्रचण्ड तेज फैलियो। अर्जुनलाई लाग्यो कि यदि अश्वत्थामाले ब्रह्मास्त्र चलाए भने उनको प्राण निश्चित रूपमा सङ्कटमा पर्छ। त्यसैले अर्जुनले पनि तत्कालै श्रीकृष्णसित त्यसलाई काट्ने उपाय सोधे। कृष्ण कृष्ण महाभावो भक्तानां अभयङ्करः त्वम् एको दह्यामानां अपवर्गोऽसि संश्रिते। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि हे पार्थ, यो अश्वत्थामाले छोडेको ब्रह्मास्त्र अमोघ छ, यानि क्रियाशील छ, त्यसैले अरू कुनै चिजले काट्दैन। यसलाई ब्रह्मास्त्रले नै रोक्न सकिन्छ। तब अर्जुनले भगवान श्रीकृष्णको परिक्रमा गरेर ब्रह्मास्त्रको निशाना बनाए अथवा ब्रह्मास्त्र छोडे। दुवै ब्रह्मास्त्रहरूको ठक्करले प्रलय आउला जस्तो भयो। जताततै आगोको वर्षा हुन थाल्यो। आकाशबाट भयानक रूपमा आवाज निक्लिन थाल्यो, गुन्जिन थाल्यो। आकाशबाट झरेको आगोले मान्छेहरू जलेको देखेर भगवान श्रीकृष्णको अनुमतिले अर्जुनले दुवै बाणहरूलाई फिर्ता गरिदिए। तर अर्जुनको क्रोध भने शान्त भएको थिएन। उनले झम्टेर अश्वत्थामालाई समात्नुभयो र उसलाई बाँधेर आफ्नो शिविरमा लिएर जानुभयो। श्रीकृष्ण भगवानले तब भन्नुभयो कि हे अर्जुन, यो अधम दुष्ट ब्राह्मण हो। यस्तो अधम ब्राह्मणलाई मार्दा कुनै अधर्म हुँदैन, यसलाई मार। तर अर्जुनले यसलाई मारेनन् र भने कि हे माधव, यो गुरुको छोरो हो। यद्यपि यिनले सुतिरहेका मेरा छोराहरूलाई मारेर जघन्य पाप गरे, तर पनि यिनलाई मार्न मेरो मन छैन। यिनको न्याय द्रौपदीले नै गर्ने छिन्। अर्जुनले अश्वत्थामालाई लिएर द्रौपदीको अगाडि उभ्याइदिए। अश्वत्थामाले यस्तो घृणित काम गरेको हुँदा टाउको झुकाएर उभिएका थिए। गुरुपुत्रलाई यस प्रकार बाँधेर ल्याएको देख्दा द्रौपदीलाई राम्रो लागेन। उहाँले भन्नुभयो, उवाच चासहन्त्यस्य वन्दनानायनं सतिः
मुच्यतामेष ब्राह्मणो नितरम गुरु। स्वामी, यिनी ब्राह्मण हुन्, हाम्रा पूजनीय हुन्। उनले जुन दुष्कर्म गरे त्यसको लागि परमात्माले यिनलाई सजाय दिनुहुन्छ। त्यसैले हजुर ब्राह्मण हत्याको दोष नलिनुहोस्, यिनलाई छोडिदिनुहोस्। सुतजी भन्नुहुन्छ कि द्रौपदीको कुरा धर्मको अनुकूल थियो। क्षमा नारीको सबैभन्दा ठुलो धर्म हो। त्यहाँ भएका सबैजना द्रौपदीको कुरा सुनेर चुप लागे, तर भीम एकदमै रिसाएर उठे र चिच्याउँदै भने कि यो दुष्टले निदाएका बच्चाहरूको अथवा निदाएका बच्चाहरूलाई मारेको हो, यसलाई मार्नु नै उचित हुन्छ। तब मेरो गोविन्दले सबैको कुरा सुनिसकेपछि भन्नुभयो कि हे पार्थ, शास्त्रमा भनिएको छ कि पतित ब्राह्मणलाई मार्नु हुँदैन र आतताईलाई भनी कहिल्यै पनि छोड्नु हुँदैन, चाहे त्यो ब्राह्मण नै किन नभओस्। त्यसैले दुईटै कुरा सत्य छन्। त्यसैले तिमीले मेरो आज्ञा पालन गर। तिमीले द्रौपदीलाई सान्त्वना दिँदा जुन प्रतिज्ञा गरेका थियौ त्यसैलाई अब पुरा गर भनेर मेरो गोपाल मन्द मन्द मुस्काउँदै भन्नुभयो। सुतजी भन्नुहुन्छ कि त्यति बेला अर्जुनले तुरुन्तै श्रीकृष्णको मनको कुरा बुझे। तब अर्जुनले आफ्नो तलवार निकाले र अश्वत्थामाको निधारमा भएको जो मणि थियो उहाँले निकालेर चार पाटे गरी कपाल मोडिदिएर काटिदिएर श्रीहीन र ब्रह्मतेजहीन बनाइदिएर छोडिदिनु भयो। कुनै ब्राह्मणको कपाल चार पाटे पारेर काट्नु, त्यसको ज्ञान र धन छिन्नु, त्यसलाई सभ्य समाजबाट निकालिदिनु ब्राह्मणको हत्या गरेकै बराबरी हो। त्यसैले अर्जुनले त्यहाँबाट अश्वत्थामालाई सबैको समर्थन लिएर अपमानित गरी शिविरबाट निकालिदिनु भयो। तब भगवान् श्रीकृष्णले अश्वत्थामालाई श्राप दिनुभयो त्यति बेलै कि यो अश्वत्थामा कहिल्यै मर्ने छैन र आफ्नो निधरको घाउ लिएर मृत्युको लागि तर्सिरहनेछ, यानि मृत्युको आश गर्दै घुमिरहनेछ। यसको घाउ अथवा यसको घाउबाट रगत र पिप बगेर सदैव यसको पाप कर्मलाई स्मरण गराइराख्नेछ। यसरी शोकमा डुबेका पाण्डवहरू र द्रौपदीलाई सान्त्वना दिनुभयो भगवानले। त्यसपछि सुतजी महाराज भन्नुहुन्छ कि द्रौपदीका छोराहरूको मृत्युपछि सबै पाण्डवहरू आफ्ना स्वजनहरूको तर्पण गर्नको लागि गङ्गाको किनारमा भेला भए र सबै मृतकहरूलाई जलाञ्जली दिए। इष्टमित्रहरूको आत्मशान्तिको लागि भगवानसँग प्रार्थना गरे। उनीहरूको साथमा भगवान श्रीकृष्ण, ऋषि धौम्य, गान्धारी, कुन्ती माता, धृतराष्ट्र, द्रौपदी र अभिमन्युको श्रीमती उत्तरा पनि गङ्गाको किनारमा सकेर बस्नुभएको थियो। शोकमा डुबेका पाण्डवहरूलाई भगवान श्रीकृष्ण र अन्य मुनिहरूले सान्त्वना दिनुभएको थियो। यसरी सबै कर्म सुसम्पन्न गराएपछि भगवानले द्वारिका जाने इच्छा प्रकट गर्नुभयो र भगवान आफ्नो रथमा सवार हुँदै गर्दा आकाश मार्गबाट एउटा ब्रह्मास्त्र तीव्र गतिमा त्यतै आएको त्यहाँ सबैजनाले देखे र चिन्तित भए, डराए। भगवान श्रीकृष्णले तुरुन्तै बुझ्नुभयो कि पाण्डवको वंश बिउ नष्ट गर्नको लागि अश्वत्थामाले जुन ब्रह्मास्त्र छोडेको थियो त्यो अर्जुनको मन्त्रको प्रभावले केही समयको लागि शान्त अवश्य भएको थियो, तर जसले ब्रह्मास्त्रलाई पठाएको थियो उसैले मात्र वापस पुनः बोलाउन सक्ने अथवा फर्काउन सक्ने हुँदा त्यो अहिलेसम्म
सक्रिय रूपमा आकाशमा घुमिरहेको थियो। त्यति बेला पाण्डवहरूको वंशको बिउ उत्तराको गर्भमा पालिएको थियो। हेर्दा हेर्दै त्यो ब्रह्मास्त्र 6 भागमा विभाजित भयो। 5 पाण्डवहरू थिम गए र 6औं बाण उत्तराको गर्भतिर तीव्र गतिमा आउँदै थियो। कुन्ती माताले प्रार्थना गर्नुभयो भगवान श्रीकृष्णलाई, हे श्रीकृष्ण, मेरो वंशको रक्षा गर्नुहोस्। र उत्तराले पनि डराउँदै भगवान श्रीकृष्णथिम आएर भन्नुभयो कि हे देवादिदेव, हे जगदीश्वर, हजुरले बाहेक अरू कसले मेरो रक्षा गर्न सक्छ र गर्छ र? यो लोकमा मलाई अभय दिनेवाला हजुर बाहेक अरू कोही छैन। हे प्रभु, हजुर सर्वशक्तिमान हुनुहुन्छ। मलाई आफ्नो जीवनको डर छैन, तर मेरो गर्भमा अथवा मेरो गर्भलाई हजुरले रक्षा गरिदिनुहोस्। भन्नुहुन्छ, पाहि पाहि महायोगीन देवदेव जगत्पते, नान्यं तदभयं पश्ये यत्र मृत्यु परस्परम, अभिद्रवती मामीश शतस्तप्तायशो विभो, कामं दहतु मां नाथ मामे गर्भो निपात्यताम। भक्तवत्सल भगवान श्रीकृष्णले आफ्ना भक्तहरूलाई विपत्ति आएको देखेर आफ्नो सुदर्शन चक्रले कवच बनाइदिनु भयो। भगवान श्रीकृष्णको माया कवचको नजिकै आउने बित्तिकै ब्रह्मास्त्रको तेज नष्ट भयो र शान्त पनि भयो। ब्रह्मास्त्रबाट यसरी सबैलाई मुक्ति दिलाएपछि भगवान रथमा बसेर द्वारिका जानलाई तयार हुनुभयो। तब सबैजनाले उहाँको स्तुति गर्न थाले, उहाँलाई प्रार्थना गरे कि हे भगवान, हजुर अझै केही दिनको लागि हस्तिनापुरमा बस्नुहोस्, हस्तिनापुरमा हामीसित रहनुहोस्। माताले पनि प्रार्थना गर्नुभयो, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नवपङ्कजनामिने, नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्ग्रये। यस प्रकार कुन्ती माताको प्रेमपूर्ण वचन सुनेर भगवान श्रीकृष्ण मन्द मन्द मुस्कुराउँदै भन्नुभयो कि हुन्छ दिदी, हिँड्नुहोस्, म हजुरकै साथमा हस्तिनापुर जानेछु र त्यहाँ केही दिन बसेर द्वारिका जाम्ला। कुन्ती माता कृष्णको फुपू दिदी पर्नुहुन्थ्यो नाताले। भगवान श्रीकृष्ण फुपू दिदी कुन्तीसँग हस्तिनापुर आएर केही दिन त्यहाँ बिताउनु भयो। त्यसपछि उहाँले आफ्नो बहिनी सुभद्रा आदिसँग बिदा लिएर जब द्वारिका जानलाई फेरि तयार हुनुभयो, तब राजा युधिष्ठिर महाराजले प्रेमपूर्वक आग्रह गरेर उहाँलाई रोक्नुभयो। फेरि युधिष्ठिर महाराजलाई आफ्ना नातेदारहरूको मृत्युले अति नै दुखी बनाएको थियो। उहाँ अति नै दुखी हुनुहुन्थ्यो। उहाँ धेरैजसो शोकमा डुबिरहनुहुन्थ्यो। म कसको दुरात्मा हुँ, म कस्तो दुरात्मा हुँ, अज्ञानी हुँ। मैले स्याल र कुकुरहरूलाई खान असङ्ख्य सेनाहरूको नाश गरेँ। मैले आफ्ना सबै प्रिय साथीहरू र प्रायजनहरूसित विद्रोह गरेँ। करोडौँ वर्षसम्म नरकमा वास गरे पनि मेरो मुक्ति हुने छैन। जस्तै हिलोले फोहोरो भएको पानी सफा गर्न सकिन्न, रक्सीबाट नशाको प्रभावलाई छुट्याउन सकिन्न, त्यस्तै गरी हिंसात्मक काम अथवा हिंसायुक्त यज्ञहरूको द्वारा कुनै प्राणीको हत्याको प्रायश्चित गरेर गरिँदैन। धर्मराज युधिष्ठिरको आत्माको पीडा बढिरहेको थियो।
उहाँलाई प्रजाद्रोहको भयले सताएको थियो। तब सबै धर्मको ज्ञान प्राप्त गर्ने इच्छाले उनी भगवान श्रीकृष्णथिम जानुभयो। माता कुन्तीले पनि अति नै राम्रो स्तुति गर्नुभयो र दुःख माग्नुभयो। किनकि भनिन्छ नि, दुख में सुमिरन सब करही, सुख में करही न कोई, जो सुख में सुमिरन करही तो दुख काहीँको होइ। यो हाम्रो समाजमा अति नै मिल्छ। दुखमा प्रभुको धेरै सम्झना आउँछ। त्यसैले कुन्तीको दृष्टिमा त्यो दुख नै सबैभन्दा ठुलो सुख हो। भगवानले रातभरि युधिष्ठिर महाराजलाई सम्झाउनु भयो, तर युधिष्ठिरको मोह भने हटेन। हेर्नुहोस्, जुन उपदेश भगवानले अर्जुनलाई दिनुभएको थियो त्यही उपदेश रातभरि लगाएर युधिष्ठिर महाराजलाई सुनाउनु भयो। अर्जुनले बुझे 45 मिनटमा, तर रातभरिमा पनि युधिष्ठिर महाराजले बुझ्नु भएन। यसको अर्थ के हो भन्दा, सुनाउने मान्छेलाई जबसम्म आधारको भावना हुँदैन तबसम्म उसले बताएको, भनेको, सुनाएको कुरामा विश्वास हुँदैन। त्यसैले सुनाउने मान्छेप्रति सम्मानको भाव जीवनमा हुनुपर्दछ। हरे कृष्ण। आदरणीय युधिष्ठिर र सबै पाण्डवहरूलाई सँगै लिएर भगवान श्रीकृष्ण भीष्म पितामहथिम आउनुभयो। 54 दिनदेखि भीष्म पितामह बाणको बिस्तारामा हुनुहुन्छ। उहाँ उत्तरायणको प्रतीक्षामा हुनुहुन्छ कि जब उत्तरायण आउँछ तब प्राण छोड्छु भनेर। उहाँको शरीरभरि बाण गडेको थियो र अहिले उत्तरायण पनि चलेको अवस्था छ। किन उत्तरायणलाई पर्खनु भयो अथवा पर्खनु भएको? किनकि शास्त्रमा भनिएको छ कि जसको उत्तरायणमा शरीर छुट्छ उसले मोक्ष प्राप्त गर्दछ। भागवत गीतामा पनि भनिएको छ कि अग्निर्ज्योतिरः शुक्ल षण्मास उत्तरायणम तत्र प्रयत गच्छन्ति ब्रह्म ब्रह्म विदो जना। यदि कसैले संयोगवश यस्तो शुभ मुहूर्तमा शरीर त्याग गर्यो भने तिनीहरूलाई जन्म मृत्युको चक्रमा फर्कनु पर्दैन, नत्र पुनर्जन्मको सम्भावना रहिरहन्छ। तर कृष्ण भावनामा लागेका शुद्ध भक्तका लागि भने उसले शुभ मुहूर्तमा शरीर त्यागे पनि, अशुभ मुहूर्तमा अथवा अशुभ क्षणमा शरीर त्यागे पनि, अकस्मात त्यागे पनि र स्वेच्छापूर्वक शरीर त्याग गरे पनि उसलाई फेरि जन्मनु पर्ने डर हुँदैन। भीष्म पितामहथिम पाण्डवहरू, माता कुन्ती र द्रौपदी भगवान श्रीकृष्णसँगै आउनुभयो। एउटा एउटा थोपा गरेर जसको शरीरबाट पुरै रगत निक्लिसकेको छ, केवल शरीर मात्र बचेको छ, भीष्म पितामहले पाण्डवहरू आफूथिम आएको देखेर आँखाबाट आँसु झरेको थियो। गोविन्द पाण्डवहरूको बीचमा आउँदै हुनुहुन्छ। कन्हैयाले गएर भीष्म पितामहको चरणमा प्रणाम गर्नुभयो। पितामह, हजुरलाई ढोग गरे भनेर भन्नुभयो। तब भीष्म पितामहले भन्नुभयो कि वारे द्वारिकानाथ, अरे द्वारकानाथ, वाह द्वारकाधीश, अरूलाई आधार कसरी दिन पर्छ त्यो तिमीसितै सिक्नुपर्छ भन्नुभयो। पितामह, हजुरको चरणमा आएका छन् पाण्डवहरू, तपाईँका नातिहरू आजभोलि त भारतको सम्राट भएका छन्, इन्द्रप्रस्थ हस्तिनापुरका राजा हुन्। भीष्मलाई कृष्णले भन्नुभयो कि मार्गदर्शन गरिदिनुहोस् पाण्डवहरूको। लामो जीवनको अनुभव र त्यो लामो जीवनको अनुभवबाट पाउन सक्ने उपदेश जसले उनीहरूको मार्ग स्पष्ट पार्नेछ। भीष्म पितामह भन्नुहुन्छ, वाह हरि जगदीश्वर,
गीता उपदेशको अगाडि म उपदेश दिउँ, स्वयं योगेश्वरको अगाडि म उपदेश गरौँ, मेरो के छ सामर्थ्य? तर पनि हजुरको आदेशको पालना गर्नु मेरो नैतिक कर्तव्य हो। तब भन्नुहुन्छ कि दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागश स्त्री धर्मान भगवत धर्मान समासव्यसयोगतः। पितामह भीष्मले सबै पाण्डवहरूलाई आफ्नो नजिकै बोलाउनु भयो र जीवनको अन्तिम चरणमा स्नेहपूर्वक उपदेश दिन लाग्नुभयो। बाबुहरू हो, तिमीहरू गृहस्थ हो र गृहस्थको सबैभन्दा ठुलो कर्तव्य हो कि गृहस्थ भाग्यवादी हुनु हुँदैन। यो अलि ध्यान दिएर सुन्नुपर्ने कुरा हो सबैले। यदि भाग्यमा छ भने पाइन्छ भनेर सोच्नु हुँदैन। गृहस्थले भाग्यमा भरोसा गर्नु गृहस्थ कहिल्यै हुँदैन। यदि भाग्यमा भरोसा गर्यो भने गृहस्थ कहिल्यै धनी हुन सक्दैनन्। त्यसैले भाग्यमा भरोसा गरेर नबस्नु। मान्छेमा यतिसम्म सामर्थ्य छ कि उसले भाग्यलाई परिवर्तन गर्न सक्छ, चेन्ज गर्न सक्छ। भागवतमा भगवानले स्वयं यसको यस प्रकार पुष्टि गर्नुभएको छ। जायते जन्तु कर्मणैव प्रलीयते सुखम दुःखम भयम मोक्षम कर्मणैव विपद्यते। भगवानले पनि त्यही जीवलाई सहायता गर्नुहुन्छ जुन जीव कर्मयोगी छ। अल्छीहरू हुन् भाग्यवादी। त एउटा प्र्याक्टिकल उदाहरण शास्त्रमा भनिएको छ कि मेन हि सिद्ध्यन्ति कर्माणि न मनोरथै न हि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। अर्थात् मान्छेहरूले भाग्य र कर्मलाई गर्छन्। त्यसैले भन्ने गर्छन् कि भाग्यमा भएको भए सबै पाइन्छ, भाग्यमा नभएको भए पाइँदैन। यस्ता मान्छेहरूले काम नगरेर भाग्यलाई कुर्दा कुर्दै आधा जीवन जान्छ, जबकि कर्म गर्नेवाला मान्छे कर्म गरेर अगाडि निक्लिन्छन्। त्यसैले भगवान गीतामा भन्नुहुन्छ कि अर्जुनलाई स्पष्ट रूपमा भन्नुहुन्छ कि तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मयर्पिता मनोबुद्धिर मामे भई शस्य संशय। हे अर्जुन, तिमीले सधैँ कृष्ण रूपमा मेरो चिन्तन गर्नुपर्दछ र साथै युद्ध गर्ने आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्दछ। भनिन्छ काम करते चलो नाम जपते चलो हर समय कृष्ण को ध्यान धरते चलो काम की वासना को मिटाते चलो कृष्ण गोविंद गोपाल गाते चलो। त्यसैले कर्म पनि गर्नुस् र सत्संग पनि गर्नुस्, भगवानको सत्संग पनि गर्नुस्, भगवानको स्मरण पनि गर्नुस्। अर्को कुरा, गृहस्थले जति सक्दो धन कमाउन सक्छन्, बनाउन् पनि। शास्त्रमा यो भनेको छैन कि सबै छोडेर हरिद्वारतिर जाऊ, धनी बन्नुस्। तर जति धन कमाउनुहुन्छ त्यसको 10% दान गर्नुपर्छ। कमाईको 10% दानको लागि छुट्याएर राख्नुपर्छ। कुनै कुनै ठाउँमा अति नै गरिबहरू बस्दछन्, शिक्षाको त्यति राम्रो व्यवस्था छैन। त्यसो भए के गर्ने त भन्दा भगवानले मलाई केही मात्रामा धन दिनुभएको छ र मेरो तर्फबाट 3-4 कोठाको भए पनि स्कुल बनाओस्, बिचरा गरिबहरूका बच्चा बच्चीहरूले निःशुल्क त्यहाँ पढ्न पाउन्। त्यस प्रकारको दान सर्वव्यापी हुन्छ। गाईहरू खान नपाएर बाटाबाटै भेटिन्छन्, त्यसलाई खानको व्यवस्था हुन सक्दछ, हुन सक्छ। गोठको व्यवस्था भयो भने अझै राम्रोसँग रेखदेख हुन्छ या हुन सक्छ। त्यसैले
कार्यहरूमा सहयोग गर्न सकिन्छ, त्यो छुट्याएर राखेको हो पैसाले। हजुरहरूले सुन्नुभएकै होला कि गाईको शरीरमा पुरै 33 करोड देवी देवताहरूको वास हुन्छ र भगवानको पनि प्रिय गाई नै भएकाले पनि विशेष सेवा गर्नुपर्दछ। र हाम्रो राष्ट्रमा त झन् राष्ट्र जनावर नै गाई हुनुहुन्छ, गाईलाई जो बनाइएको छ। तर हाम्रै राष्ट्रको छिमेकी देशमा दुर्भाग्यवश भारतमा 70 देखि 75 कसाइशाला सञ्चालनमा छन् र विश्वकै तुलनामा 20% गाईको मासु इन्डियाले उत्पादन गरेको तथ्याङ्क छ। लगभग 80,000 गाईहरूलाई मारिन्छ दैनिक रूपमा। यो त भारत सरकारले दिएको आधार हो। भित्रभित्र कति हुन्छ कति। गाईका विशेषता त धेरै छन्, कति कुरा हामीलाई थाहा पनि होला। त्यसैले गाईको सेवामा सक्दो ध्यान गर्नु, सहयोग गर्नु। यहाँसम्म कि गोमूत्र पनि कसैले 1 चम्चा बिहान 1 चम्चा बेलुका खायो भने दिनकै क्यान्सर र एड्स जस्तो रोग लाग्दैन। हरे कृष्ण। शास्त्रमा भनिएको छ कि 5 अथवा पञ्चगव्य बिना त शुद्ध पनि भइँदैन। विशेष गरी पूजापाठ या अरू धार्मिक कार्यक्रम गर्दा। र पञ्चगव्य केले बन्दछ त भन्दा 5वटा चिजले बन्दछ। ती 5 कुराहरू के हुन् र कसरी बन्छ, गाईबाट कसरी आउँछ भन्ने कुरा हामीले अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।